Stær Cecil. Hvad sker der til siden? Det er der fodgænger. Podcast में रापला उड़ाई उड़ाई आले एक बजे हाँ अब ठाकर देश टाइम अब स्किल है ना स्किल दाई की स्किल काले ले बाना से मिट्टू में आते इस तो टॉल के तो काले बाना लायर ऑस्ट्रेलिया कॉन्फर्म जादू रहते सब्सक्राइबर भाई रहते बहुत माय वाले सुना भाई दौरा सारा दिरा वेल दे रहा दौरा देरा देरा देरे वेल कर रहा ना इस तो बिजी थे आज चौसे पकड़ा तो खाना पड़े भोगे तो बसना पड़े ना मैं बहुत से ठंडा पानी आई है कर रहे थे बाड़ी आई है कर रहे थे ठीक है वो इंग्लिश क्रिस्टल देना था ना ला ला कल आज कौन था सेंगदी राज ला आज आफ्टर लॉन्ग टाइम पच्ची ना फर्स्ट सेंगदा टूर होने से सुशील मॉ अबे कल तीन दाना बैरा रखा रहा गोलन मासिर वाना अब यहाँ से हम रोनी दाई को मा डेम्सा फिशिंग टूर ना डॉक कलर है हमरे मेरे लागी मशीन रा दावी किन्ना को अगर आरु कौन चला नहीं सुझे ये ना बापरे तू राम लोग सोच के बंद हो इलाने इंदा का ते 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 ठीक सा मशीन से कौन रहता है सहारा को सिंबाना को मशीन से ये भाई ये कितनी भाई ना 4000 जी दिन ले उठाने वाले हैं मशीन है रिटेल ना मालूम पड़ेगा मतलब हमें तो हमें टॉक कलर हम डेम सेट फिशिंग टूल लेने से सब्सक्राइब कर दी मैंने अनि सामानहरु किन सामानहरु चाहिएमा यसो सम्पर्क गर्न होला हाम्रो अनिल दाइलाई समीर पे जति रमाइलो चाहिँ आउँदैन तर आउँछ माछा मारेकोहरु हाम्रो प्राय हाम्रो त प्राय छ रमाइलो गर्नेहरु मात्रै जुनै जुनै पढे आए मात्रै माछा मार्ने हो ल ल ल अन्दै ओके ला ला भाई ओ हिरो आराम ला ला छोटा आराम ला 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 वाला गोकुल से डाल ला बंदे ला वा सेंजा पास्टर मेरे रोड पे बल्ला बनियो अब के मैले माछु कि हिरम ला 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 लेट्स तेरो मेरा चैलेंज है ल ल ल डङ जस्तो देखि क्या डङ ए न न के रुस जस्तो देछ व के वाइ बाबु ल वाइ बाबु जस्तो देछ ल जम वा गुइसे गामी है रमैलो त गुइ हो गरे चाहिँ छिर ल सारा आफ्नो गन्तव्य सरिन्छ अलि नयाँ ठाउँमा त तलबाट हो यताबाट हो नि नि तलबाट हो कि त हुन्छ ल हामी चाहिँ बाटो बिर्सिएर सर्टकट बाटो नयाँ यताबाट सिधै घुमेर जान्छौँ त्यो पनि हामीले बिस्तारै बिस्तारै बाटोमा हेर्दै जाँदै गर्छ Needed somebody to show the way. Yeah, I was a heartbeat with no sound till you came around. Yeah, you. सेङ्गाई बल्ल त्यत्रो घन्टाको एक घन्टाको मेहनतले हामी सेङ्गाउ गेम ल अहिले चाहिँ हामी कालो घन्टामा पुग्यो
यसो भएको लाग त पार्नु भएन पहिलाको वर्ष त ढालेन एउटा नि सुशीलले अहिले यहाँ स्याङ्जाराङ खोलामा अहिले खासान ल काले पार्नु पऱ्यो है काले अनिल दाले दामी रड बनाइदिएको छ त्यतिर त्यो भोक लाग्थ्यो ल बल्ला बल्ला खास राजा नै खायो अब टक्क लगाएर अब हेलुतिर होइन यो चाहिँ राङखोला यसो यहाँ खाजा मिठो पाउँदो रहेछ होटेल मम टप किचन ल यहाँ यसलाई त लिली वाङ हेर ल जाँदा त ल अब हेलुमा भेटौँ ल कस्तो जाँदा त बिचमा पानी पर्यो घाम पानी आज त तेरो बिहा हो अरे त सियालको बिहा सियालको बिहा होइन तर पानी त पर्ने पानी त होइन रोक्छ घर उता हिलो नगर रापालाई चोपालुमा लानेर बसेको झन् ओए ला दौरा त भिज्ने भयो त दौरा कहाँ पाउँछ त नि आगोवालालाई दौरा ल ल अब यति तिरेर अब पानी रोकेपछि हिँड्न पर्ला ल फाइनल्ली पानी नै रोक्यो अब कलर अब लाग्न पर्ला एक निन्दा नै पुग्यो सुशील है ल पार्नु पऱ्यो सुशील ल अब म मेरो सहर कालेले पार्दैन के अरे के सन्जे आइदिनु सिसिल जानियो ल अब कलाएर फाइनल्ली हेलु अब कति कति पाँच कति दस मिनट जति लाग्छ होला है ल फाइनल्ली हामी यहाँ हिलोमा पुग्यौँ हिलोको यो मन्दिरमा त्यस प्याक रहेछ उता नि अर्को टोली आएको रहेछ अनि गरे म हिरो हेर यो चाहिँ अघि लिएको मेसिन हो सिमान के अरे सिसिमानु गर्ने हो काले हतरी हतरीवाला किनिदिनु तँलाई चाहिँ है काले यो यो पनि सिमान हो रहेछ त जाम त बाटो चाहिँ यस्तो रहेछ अहिले चढ्छु कि चढ्दैन स्कुटर भन्ने कुरो हो कि यस्तो हेरेर हामी चाहिँ हाम्रो लोकेसनमा पुग्यो लोकेसन त यस्तो छ जस्तो अघि नै सामानहरू ल्याएन अब फेरि हिँड्न पनि बाबु के अरे हाम्रो मेटिक्सहरू बिर्से किनेर त राखेरि अघि त्यो राङखोलामा खाजा आँदा त बिर्सिएछ कि अनि अब मासु नि लानु पर्ला मासु मासु र उस्तो नि टेन मात्रै त नि है मासु र टेन भिजाउनु पर्ला ठाउँ चाहिँ यस्तो अरे बाटो नराम्रो रहेछ क्या यस्तो बाटो होइन त्यो माथि माथि भिजिटको त्यो बाटो आएको त्यहाँ निचे त्यहाँ हो त्यो टापुमा टापु भन्दो रहेछ के रा चाहिँ उस गर्यो नि त है टेन्ट बनाएर निस्किनु टेन्टहरू बनाउँदै गरे हुन्छ दाउरा खोज्दै गरे हुन्छ ल ठक्कर मासुहरू हो नि किने यहाँ खै पानी अनि मेटिस फेरि त्यो डबलचोटि किन्न पऱ्यो मेटिसहरू उतै राखेर खाजा खाने ठाउँमा छोडेको अघि मेटिस त्यहीँ त्यहीँ किन्ने थिएँ अब के कस्तो हुन्छ अब यसले फेरि उता मुनिबाट झर्यो भन्छ डर आयो मेरो राइडिङतिर डर होइन कि त्यो होइन कि ल जानु भयो ल हिँड्नु त अलिक लड्दैन अब यस्तो भयो फाइदिएर त्यही नि बोल्न यति जा त्यहाँ खोलामा डाइफान्न पौडी बेलुका हेल्न ल हिँड्छ बेलुका मासु लिएर हिँडेछु फेरि डर हुन्छ अनि बाघसाकले हालेर त्यति बिर्सेन है त्यही बिर्सेन ल ल म लाग्नु त तैँले तेरो गोजीमा
साल फेरि पनि यही यहीँ यहीँ कि यहीँ साल अघि आएर नि त्यस्तै भयो, हेर्दा पानी धरि घोप्टाएर त्यो जालस छ लाल ल जान्छस् ल बिस्तारै हो यति बाटो यहाँबाट चिप्ले कि त सिधै तल खसिन्छ कि त्यही पनि टायरको पनि हरि चिप्ले छ रोडै हरि पाङ्राले चिप्लेर ठिकठाक यसो होइन त्यही पनि बाटो नराम छैन अब यो यो कति ढुक्छ हुन्छ क्या पल्टिने तपाईँ उतापट्टि सिधै भिमा जान्छ ल फाइनल्ली हामी पनि पुग्यो हिँड्नु थाक्यो ल केटाले टेन्ट बनाएर राखेको रहेछ आजको नाइट स्टे यहाँ हुन्छ खोला चाहिँ उता मुनि हा दाजु यहाँमा त बाढी आउँदैन होला आएको रहेछ क्या यहाँ पनि बाढी त यहाँ आएर रहेछ त बाढी त पहिला त जस्तो यहाँमा बाढी चाहिँ नआयो हुन्थ्यो ल टेन्ट मेटिस नि किनेर ल्यायो मस्तसँग अब खाना बनाउने चुलो बनाऊँ है काले चुलो यहीँ बनाइदिनु त दौरा त्यहाँ जति पनि पाउँछ त पहिला त ए ल ल अब हामी खानासाना बनाउँछु सुशीला चाहिँ रापल हान्दै गर्छ अनि खाना बनाएर हामी पनि रापल हान्छु ल आगो भएर छिछिर बनाउनु पर्छ हेर बाढी नआइदिए हुन्थ्यो कि पहिला त आएको थियो हेर बाढी आएर रात रात भाग्नु पर्यो त्यहाँ हामी हेर माथि गयो नि माथि माथितिर त्यस्तो पर्छ त्यति ठुलो त हुन्न होला ए यति पर जस्तो त हुनु होला क्या जस्तो त भद्र अन्त गरम गएर खानु पर्ला फेरि यहाँबाट हेर्दै कि कति बढेछ स्कुटर उता खाएर स्कुटर नै बगाउला स्कुटर त बगाउनु होला ल अब हाम्रो खाना बनाउने टाइम अलिक बिस्तारै काट अस्ति हात काटेको कहाँ बिर्सिस काले गरेर पानी त दिँदा पल्ला त घडाङ गुडुङ गरेको त कता भयो कता पुगिला रे मरद छ नि कटाइ फेरि हात काट्ला चरपटको लागि कि तरकारीको लागि यतिको त हुनु पर्यो नि चरपट चरपट काट्ने बानी परेर हो क्या त्यही भएर जीवन मसिनो काटिदियो भने हालौँ भन्ने ल ल ठिक छ ल छिचिर काटिहाल्यो पनि बढाइदिउँ ल अनि यसको डिल्डो हो त नि डिल्डो ए आइरहेछ भाला छिचिर कोही लसुन खुर्सानी नि होइन खुर्सा त्यो म त्यति फुल्छ हाम्रो कालेको आइडिया माटो लगाने कि तेल लगाउँछु रे तेल लाने सट्ट जान्छ कि धेरै नहाल्न चट्टो खाए जस्तो हो कि भित्र त नपा भित्रको पख्नु पर्न बेसार नुन धुलो खुर्सानी अजिनो मुटा लसुन प्याज ल एक किलो मासु अँ एक किलो पत्ता गुल्मीको त्यो पत्ता ए गुल्मीको ल डरला नि दाई यति बेला काम लाए यो हाल्यो म हालिदिइहाल्नु ल आहा पिस अहिले त दुखिन पनि पऱ्यो नि हाम्रो चाहिँ फेरि बास नै आउनु मनबाट नि पकाउनु पर्ने रहेछ कि होइन पानी मसला नदौरो भनेर जस्तो दाने है डाँडे बोले चाहिँ त्यति आएको होइन मिट्टु बसा त भुरिया नि भुरिया नि हुन्छ बिहान नि हुन्छ पानी कम हुन्छ फेरि भोलि पहिला अन्त त्यस्तो टाढा यार दिक्छ कि महँगो 25 रुपियाँको त जानु लाग्यो एकछिन हान्छस् अब अन्डाको बढ किनेको
पार्न पर्ला होइन कुन रातो लाग्छ क्याट ड्राप भन्दा होइन त्यो भिडियो चाहिँ के अरे पानीमा खिच्न मिल्दैन फेरि तहरमा यहाँ मात्र यसो देखाइदिन्छ आज रडले सब भएन तरकारी कति 10 मिनट हेर न भात बसाल्थेँ ल भात पानी सबै ठिक गरिदियो मासु खाएको ल ल ल अब भात खाने टाइम हुनु लाग्यो भात खाने बेला भयो यता हाम्रो के अरे राम लोकेसन चेन्ज गर्न लाग लोकेसन राम्रो नरहेछ ठोकिने र अड्की गड्की गर्ने हो अनि यसो हाम्रो भाइले चाहिँ एउटा सानो पार रहेछ अनि एउटा चाहिँ फुत्काएको रहेछ सानो यो पार चाहिँ रिलिज गरिदिन कि मर लाग्यो यता रिलिज गर्छु नि पेट दुरो यता त रिलिज गरिदिन कि मरिसकेको रहेछ अन्त रिलिज गरिदिनु हुन्थ्यो एउटा त फुत्काए न त त्यो भयो नि ठिक हुन्थ्यो हामी थाहै थिएन यसो बल्ल यहाँ भात खाना बोलाएको त सानो ल्याएर रहेछ भित्र खाने र होइन यत्रो चाहिँ पारेर रहेछ तल जाउँला नि त है अब फेरि त्यो बाटो सम्झेर काले फेरि त्यही बाटो फर्किनुपर्छ अब ल ल भात पाइ पाइएर ल है अब यो खाएर उता मुन्ती जानुपर्छ है भात राम्रो भयो है मजाको भयो ठिकै छ उता गएर पार्नु नि ठुल्ठुलो ठिक छ फलफल अलिक भएको हाल्यो मासु धेरै नै हाल्यो हजुर ल अब केटाहरूले भात खाएर अब पार्छ कस्तो हाँदाखेरि ठङ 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 हुने कि अडिहाल्ने कास पछि अड्किने कि झरने यहाँ मेरो कुहिरोको बच्चा झैले थम्चाले मात्रै खाँदो रहेछ नेपाली भए पो है नत्र त हातले खान्थेन ल अब भात खाएर अब लोकेसन चेन्ज गर्ने अघि ठाउँतिर जाने त्यहाँ अब त्यहाँनिर फेरि अरू टोलतिर किन गयो नि त त्यहीँ त्यहीँ भए बस्ने होइन अन्त अर्को ठाउँ मुनिमुनितिर सर्ने यो ठाउँ त्यति ठिक लागेन खानासाना खायो अब बसे सारे बसे सराई कार्यक्रम अब भोरानी जलाइदिएछ क्या ए बस्नु मन लाग्छ तर ठाउँ राम्रो होइन त्यो बाटो उडदोड गर्न झलाएको है ल फाइनल्ली हामी हाम्रो एउटा लोकेसनमा त पुग्यो क्या अरे उता मुनि गएको उता फेरि आन्द्रे गाइजहरू रहेछ आन्द्रा आन्द्रा तेर्सा राखेको 12-13 वटा अनि त्योहरू फेरि यो यो ठाउँमा कि यो ठाउँको नाम चाहिँ के रहेछ थाहै छैन मलाई चाहिँ के हो सुशील ठाउँको नाम चाहिँ हेलु नै हो ए हेलु नै भन्दो रहेछ हेलुको पुच्छरतिर अब टेन्सन टाक्न पर्ला अब यहीँ फाइनल्ली हाम्रो टेन्ट नै रेडी भयो अहिले लोकेसन चाहिँ अब के अरे हेलुको मुनितिर हो रापाला देखाइदिएन तिर रापाला तेरो रापाला देखाइदिएन मेसिन रड पनि देखाइदिएन रड ऊ पछाडि यसको रापाला हेरौँ है ए यसको रापाला खै यता देखा त उयो के हो भित्ते हान्ने कि रापाला देख भित्ते हान्ने रहेछ कम्प्युटर के हान्छ र तिमीले अनि म अर्को हान्छु कि 30 नम्बरको छ ल ठिक छ चुपले हल्ला गर्छ साले माछा भाग्दाखेरि ल अब पर्छै पर्दैन सुशील र सुशील हाम्रो त्यो एउटा भाइ चाहिँ तल माथि गयो दुईजना हान्दै अब यो र मैले अब एकछिनमा अब सेट गरेर हान्छु अब पार्न पर्छ त्यही हो यस्तो खट्यो कुन ए ल ल एक एक प्याक होइन एक एक प्याक बनाउन त ल ओडी सुशीले ल्याएको थियो ओडी ल खै ओडी होइन सब खाने बानीहरू खाने बानी है नचिने कि यस्तो यस्तो कलरको ओडी थियो होइन यस्तो यस्तो ओडी त थियो नि हाम्रो यो यहाँ यो होइन र खोज्दैन हाम्रो ओटी चाहिँ
अन्तले म भन्छ आइज गर्छ ल ल यति रड हो ए अन्तले बनाइदिए है थ्याङ्क यू मेरो अनिललाई दाइ बनाइदिए यता देख न त्यसरी यताको यता उता खोलामा त लाइट बाल्न मिल्दैन क्या दामी बनाइदिए है राम्रो भयो त बल्ल म स्टार्ट गर्दैछु है ल यसले यो रापलामा पनि पार्ने रे पहिला त एक एक प्याक ओडी होइन मर्ने जम्मै जय साङ जा सहर परोस् भोडा चक्नानी चक्नानी खान केटाहरू खटिँदै खा अब हामी दुईजना चाहिँ यसो यसो के अरे ग्लुकोज पानी चढाउँछु अनि हामी जान्छु राबडा रोज ल कुन रोज होस् यो के अरे यो फ्लोटिङ होला जिब्रो माछा फालेको यिनीहरूले भन्ला नि अर्को अर्को कम्बिनेसन बक्समा हेरिदिनु हराइ आउँछ फेरि होइन दाँत नभएको हान्छु कि यो त टाउकै ठुलो नि पऱ्यो नि त पऱ्यो हान्दै हान्दै दालले कसैले खेल्दै खेल्दै जिब्रो खान्छ नि पऱ्यो नि त सले खाएँ खाइ खाएँ यो हेर्छु नि त यो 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 राम्रो त्यो हराएर नि जान्छ यो फ्लोटिङ खेल्छ यत्रो ठुलो यो त माछा चाकसम्मै निस्किन्छ हान्नु त खाएन ल अब रापाल हान्न लाग्यो दुईजना खै होइन यतिर कुन रापाल रापा देखा त ठिकै छ त तेरो ठिकै छ यति सानो ठाउँ कहाँनिर हाल्यो यो रापाल पाँच नम्बरको खै के हो बानेको हेर्नु ल यहाँ रे ल हेर यो अड्केको जस्तो बानेको त्यस्तै हामी फर्स्ट क्लासमै रापाल उडाइ उडाइहाल्यो जानी जानी त होइन पाएँ ओडी भइसक्यो ल तेरै रापालामा झरिसल्यो के कति टाइम लाग्यो तँलाई यी हालेको ल यसको रापाला न त बाँधे त ल अब ठक्क लाएर रातिको एक बजे हो अब ठक्क डेस्ट टाइम अब बाबु भान्जा सुतन भान्जा तेरो अब साढे तिन बजी चार बजी उठेर हान्नुपर्छ तर म ओके भान्जा ल ठिक छ यस्तो छ हाम्रो अब आजको बास टेनभित्र ल सुतौँ सुतौँ ल अब रेस्ट पनि गर्नु पऱ्यो नि त अलिक मेरो चिता नगर न अब फर्टिन अब गुड नाइट गाइस ल अब गुड नाइट अब चार बज्ने ड्रिम आज कति अब दुई तिन घन्टा सुतेर फेरि हाल्नु पर्छ तिन चार ठक अलि एक बजे अब ल चार बजी उठेर हाल्नुपर्छ त्यतिखेर खाने टाइम हुन्छ ओडी खाना भन्नु त रापाला रापाला हाल्नुपर्छ ल अब त्यो भन्दै ल अब आजलाई डे वान भ्लग यति नै हुन्छ ल अब भोलि पऱ्यो नि आउँछ ल बाई गुड नाइट ल गुड मर्निङ सबैजनालाई अहिले बिहानको 9 बजे छ टक्लर पानी पनि परिरहेको मेरो केटाहरू चाहिँ यहाँ टेन छार्ने कार्यक्रम गरिरहेको अनि काले यहाँ आत्ती आत्ती गरेर टेन सारौँ सारौँ भनेर आज डर खोलाले बगान बगाउनु अनि आज नि बस्ने भनेको अब यस्तो पाराले त फर्किला जस्तो छ अब भरे हाम्रो अब यसो अब टेन्सन नपर्ला अब
भने रेडी हुन्छ। ल गएर अब कस्तो फिल, अब सेफ फिल भइस होला नि अब त। आत्ते काते पानी पर्न लाग्यो, माथि जाऊँ माथि जाऊँ मात्रै भनेर टेन्ट हालेर आइदिएको यसलाई। पहिला नि हामी गएर बाडियाको काखानी भन्दै गर्दा डढाएको थियो। ल अहिले यहाँ टेन्ट त सार्दै ढुक्क भयो, काले बल्ल ढुक्क भयो, म त छटपटी राखेँ अघिबाट खोला हेरेँ कि हेरेँ। भाडा राम्रो थियो नि मुन्ना। ल अब त अब बसाइ सरेको के रे, बसाइ कता कता छ नि भनेको अरे हामी दिदी पुलमुनि। ए अब त हामी टेन्सन उठाएर अब हिजो भएको के रे हकाल रहेको हिजो रहेको मासुहरू खाँदै बसेको किन फाल्न माया लागेर। अब त्यही होला, अब हामी उता मुनि मुनितिर जान्छौँ। आज लास्ट दिन आज नै बस्नु भने अब के पानी तल्का धप्पर धमिलो आइसकेको छ के अरे पानी परेर। जस्तो आज मौसमले साथ दिए नै हुन्थ्यो, आज लास्ट दिन बस्ने हो। स्किल हेर्न स्किल दाइको स्किल, तर हिजो माटो लाउनु भनेपछि तेल नलाउनु एक हालिदिन्छ करे बाहिर, अनि मिल्दै मिल्दैन त। तर पानी धमिलो धमिलो आइसक्यो रहेछ हेर्न पानी। कालेले भाँडा चाहिँ मिठो माछ यस्तो टल्केको थियो, कालो भाँडालाई मान्नै पर्छ कालेलाई। अस्ट्रेलिया कन्फर्म ल, मिठो भधु है ल, मान्नै पर्छ कि कालेलाई त। ए अब हजुरहरूलाई अब पार्टी साटीमा भाँडा धुने सम्पर्क चाहिएमा हाम्रो छोटा आलमलाई सम्पर्क गर्ने होला, नेपाली हिरो आलम। ल यति भन्दै अब हामी आफ्नो गन्तव्यतिर सुरु लागे। ल अब हामी चाहिँ पानी गरेको गऱ्यो त्यहाँ हामी होइन, त्यहाँ खाना आएको खाना आएर एकछिन रेस्ट गरेर फेरि आउटअफ कलर। अब भात खाना खाँदै मेन फिसरमेन जुनलाई फ्लप हान्ने फिसरमेन भन्छ क्या आफू आफूलाई। म त डेन्जर भात थपियो केटा, थप्दै थपेन ल पार्न पऱ्यो काले यति खाएर त। फेरि आफ्नै भोटी पार्ला सले पार्नु पऱ्यो सर। काखातिर मुख पनि बनाउँछु। नेपाली खाना सेट कसो लगा तुमको तिखा त नै होइन भाइ खाउँ न क्यामेरा ल ल ल अब खाना साना खायो। अब हिजोकै ठाउँतिर जाने हो हान्ने, आज उता मन्दिरमा गएर हान्ने कि त चलाउँछस् बुबा छोड्दै फेरि नाली पल्टाइ के त के रे राई सम्हाल जस्तो टायर छिपिन्छ ल ल ल अब हिजोको मन्दिरतिर त जान्छु, अब त्यहीँ गएर अब त्यहीँ त्यहीँ बस्ने भन्छ कि केटाले। ओ कस्तो झ्याउ लाग्दैर झन् हिजो राति आयो, हिजो के अरे हिजो स्याङ्जो आएको थियो नि त, अनि के अरे राति आएको थियो ठाउँ पनि मेसो पाएको थिएन, त्यही भएर नि आज नै एक दिन बसिदिउँ भनेको थियो। अनि पानी पर्थ्यो बिहानबाट स्ट्रोक छ होला भनेर बसेको थियो है, अनि आज एक नाइट बसिदिउँ भनेको त झन् नि पानी त यस्तो आहार यस्तो धमिलो आहार। दिन खोल्छ खोल्छ भन्दै बसेको अरे हामी, मौसमले
त्यस्तै गरेँ भन्ने यो वर्षको फर्स्ट टुर थियो झन्स्याङ त झन् यो वर्ष यो वर्ष परौँला भनेर आएको त झन् पानी यस्तो छ अब के गर्ने अब कहाँ सुनेला सुनेला जस्तो लाउँछ त्यही मान्छे त यसको गेस्ट हाउस माथि माथि हेरौँ है अलिकति टाढो भिन्न हेरेँ होइन त्यो पल्टिलाई भाँच है ओइ माथि त फाइभ स्टार रहेछ ओइ काले आज यहाँ भएको छ आज काले के लजको नाम त के हो त नि लजको नाम चाहिँ के हो त नि ए मासल बाहिरबाट हेरेको कुरा उठेहरू सुते जस्तो नि यो त धेरै राम्रो केटाले मलाई चियान घाटमा सुता एकचोटि ए कन्टेन्टको लागि हेरेर कता कता यसो लाइक सब्सक्राइब गरिदिनु होला नि सब्सक्राइब गर्न धेरै गाह्रो छैन के त्यो मान्छेले 97% सब्सक्राइबै गरेको छैन 3% मात्रै गरेको छ जस गरिदिनु पऱ्यो होइन यति दुःख गरेर है हुन्छ किप ट्राइङ बिग सर्ट आउट मेरो भाइलाई लिली वाङ फ्री स्टाइल दिएन त फ्रिस्टाइल ल ठिक छ ल ठिक छ ल दुईजना लाज पचाएर फिसिङ होइन आएको छ होइन पारेर जाउँ होइन यसो धाउने बान्ने भने हाम्रो प्रयास जारी छ दुईजनाको अनितालाई थ्याङ्क यु मेरो रड बनाइदिएको भएकोमा एउटै पर्यो पार्छ रापल पनि है रापल रापल दामी नै त्यो त फेरि त्यो त रापल पनि दामी छ नि त गोल्डेन रापल भन्छ अब पार्ने हो त कलर दुईजना यो के हो असलामा बाटो हेर त नाम त नाम पनि थाहा रहेछ त यसको ज्याकी ज्याकी ल दुईजना गयो अब राफाला न टक्क लाएर खोलामा जादु जादु ए जादु तर जादु ल हाम्रो कालीले फसास गर्नु ल छोटा आलम ओए यति टाढा यो भन्दा कति टाढा जानु पर्थ्यो नि माधुर छ ठिकै थियो नि त्यो ल मुनि गाडेर भेटा त बिस्तारै भेटा ऊ त सुशील उताबाट हेरिरह पारेर देखाइदियो त हेर्नु मेरो त्यही त हाम्रो जान्छ त साले त्यहीँ मुनिबाट त हुने थियो बगाइ चाहिँ त्यही भेलो बगाइ यहीँ आउँछ त नि साले माधुर साला मेरो रापले यसरी हिँड्छ कि खै उल्टो हिँड्छ कि यसरी यसरी हिँड्दैन कि यसरी भुँडी पल्टो यसरी तेरो रापला त होस् होला अहिले कुवाँच तानेर घर लान्छ थाहा पाउँछ मेसिन तान्छ है सर लान्छ यो मेरो अघि तानिसक्यो मोल राख्न हान अब सला भिजिसक्यो एउटा पाल दिन्छु खिचिराख्नु मैले आजको बसेस र यता आज सेकेन्ड डे अघिको त्यो मन्दिरतिर त्यहाँ बस्दैन है फेरि त्यहाँ फेरि यहाँ सब यता हुन्छ फेरि उता फेरि मान्छे नै बस्छ फेरि साउन हराइनि ल्याउँछ भनेर त्यही भएर यहाँ बस्ने भने हा अब यहीँ होला सामना बसेछ र अनि यो पछि कालेर म चाहिँ सामना किन्न जान्छु अब यसो अब भात नबनाउने रे चौचौ पकाएर खानिहाल्छ
फाइनली हाम्रो ट्रेन पनि भयो है. हेर्नु कस्तो राम्रो देख्छ है. तौ त जाँदा यहाँ देखाउँ त मलाई उतल लिएर जान टाढाबाट. चप्पल त कुर्न होला मास ल. अब अब राबर हान टाइम भयो. त त चाहिँ यहाँ बसेर काम गर्दै र चौध पकाएर बसे ल. बना बना गुलमीमा बना यस्तो बना न. अब राबर हान्नु पर्ला. यस्तो पानी त्यस्तो ढमिलो गएर अब पर्छ कि पर्दैन अब हेरौँ के कसो हुन्छ. स्याङ्जा टुर फर्स्ट टुर आएको के अरे त्यस्तै भइरह. राम्रो भएन मौसमले साथ देखेन होइन. ठिक छ हामी एउटामा चाहिँ दौरा लिन आएको पानीको त भिजेर ठ्याक्कै ठिकै भयो. यहाँ हाम्रो यहाँ एउटा भाइ रहेछ सब्सक्राइबर भाइ रहेछ. दौरा सर यहाँ दिन हेल्प गरेर स्याङ्जा पनि फेमस भइसकेको रहेछ त काले. चौचा चौचालाई त पुग्छ होला. चौचा चौचा अन्डा त पुग्छ होला. खोर मात्रै भइदिनु त चौचा अन्डा मात्रै पकाएर खानु पर्ला. पुग्छ होला पुग्छ होला है. त्यही गुल्मी स्टाइलले बनाउनु चौचो त डिक्कीमाथि राखिदिउँ है यसरी. अँ हुन्छ ल हाम्रो भाइलाई ल धन्यवाद छ भाइ. के के दाइ अरे सुशील जुन दाइ होइन जुनै जुनै गाउँमा जुनै होइन क्या जुनै भएको त हो ढुक्क हुन्छ नि. सो पहिला यो फर्स्ट टाइम बल्ल आयो कि सिजन बल्ल स्याङ्जा आएको. यस्तो भयो मौसमले साथ दिएन नपुग्छ यति चौचा चौडा अन्डा किनेर पुग्छ. आऊ न आऊ न त भाइ यता मुनि खोलातिर अहिले आऊ न. ए हामी त आयौँ उता दुईजना त उता सुशील ट्रेनभित्र हुन्छ क्या. त्यही पुल त्यही हो नि त झोलेङ्गे पुल म त्यही झुल अँ त्यो त्यहीँ हो झुलेङ्गे पुल मुनि बसेँ ट्रेन टाकेर. ल ल भाइ अब त्यहीँ भेटौँ ल भाइ. काले केटाहरू उता खटेछ हामी सामान किन्ने बाहनामा हो दुईजना. अनि यसो आएको त्यहाँ सब्सक्राइबर भेटेको नि त. अनि यसो त्यसले नि दाउरा फ्रीमा दियो बिचरा भाइ. त्यसलाई त्यहाँ बोलाएको हामी हेर्छ नि त्यहाँ जान्छ ल. ल भएन बिचरा भाइलाई अब जानुपर्छ. पानी खाएर अब चल्दिहाल्ने कि त्यहाँ पनि हुँदैन. ल पाँच चिज खान त ल चल्दिहाल्छ ल. अनि मजा के भयो पानी पर्छ न. ल जम जम ल अब हिँडेँ ल केटाहरू बिचार कुरेला आँट्यो होला त्यहीँ चौचो पकाउनु जानुपर्छ ल. उता गएर अब चौचो पकाएको पकाएको देखाउँ ल. अब फाइनली हामी नि हाम्रो टेन्टमा पुग्यो. ल भाइले जस्ट दौरा दिएर धेरै धेरै हेल्प गरेर त्यस्तो भिजेको थियो. अब चौचो पकाएर त खानु पऱ्यो भोकै त बस्नु परेन. ए बार्टेन्डर जान्नु पऱ्यो नि. हामीलाई त म त खान्न म त चिसो लाग्यो यस्तो म त अँ दुई दुईजना हुन्छ. हामी त चिसो लाग्छ खानु न यस्तो कोक्सो घर त. हामी त हिट हुने चिज त तातो पानी है. चिया चिया ल अघि यसले जस दिमाग हुन्छ हुन्छ बाहिर लाएर दिमाग चाहिँ लाउँछ यसको. अब बालुवाले मजाले धोएको त सेट्टै भयो. फेरि भिसामा त लाउनु बाँकी. अब अस्ट्रेलियनको अब उसले लायो भने लायो लायो झ्याम्मै चल्दिने अस्ट्रेलियातिरै. भाँडा राम्रो हुन्छ त्यो भएर भाँडा पोरे म झन् कति खुसी भएको त. होइन यसको भाँडा भाँडामा निस्किलो हरिप छ त्यो भएर मिठो बार ल चौचा त मिठो बनायो. गुल्मी कस्तो त्यो चाउमिन जस्तो नबनाए अलि मिठो बना क्या. अस्ति गुल्मीमा त चौचाउ कि चाउमिन छुट्याउँछु गाह्रो भयो. अनि सल्लाह काटेर चौबिस टिक बनाएर खाएको नि. पानी उम्लेछ रे छिटो छिटो हालिस मिठो चाउचाउ. अदरक के अरे लसुनलाई के भन्छ तिम्रो देशमा जिन्जर त इङ्ग्लिसमा होला नि. हाम्रो आधा बोल्छ आधा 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 त्यो पनि आधालाई त चम्चा चाहिँदो रहेछ. आधा हाल्न लाइटरले पोलेछ कि
लसुन हाल्दै चौचो खाने आज त होइन कति मासु भात खाने बिहान नि मासु भात अहिले नि मासु भात खानु के अरे चौचो खिरा काटेको सुशील दाइ यहाँको लोकल काँक्रा चाख्न आउनु है ल हाम्रो यता ल्याइदिनु भयो लोकल काँक्रो लोकल काँक्रो सुविधा पाइरहेको स्याङ्जाएर के नभए पानी धमिला अब त्यही त नभए यसो खाँदै रमाइलो गर्ने त अब ल धन्यवाद भाइ दरा सर ल्याइदियो काँक्रो साग्रो पनि ल्याइदियो लोकल रहेछ सलाद नुन नै हाल्ने कि बिरो नुन बिरो नुन थिएन सेतो नुन चाहिँ हाल्नु छर्किँदैन एउटा खाएँ ल म खुवाउँछु मेरो गालेलाई लोकल काँक्रो खायो भने ठुलो हुन्छ अरे क्या हाइट क्या हाइट हाइट ठुलो हुन्छ ल मिठो है ल काले ए प्लात्त भइसकेको छ अघि त ठिकै थियो कि है बनाएको हो त्यो फुल्ले रहेछ खोर्सानी छैन होला है छैन पिरेख पिरेख ठिकै भन्छ सुशील जुनै आइसी आउँछ नि त हामी फेरि सेयर सहरको फोटो त हेर्न पाए त जुनै आइसी त त्यस्तो कमी चान्स हुन्छ सहर फेरि नपार्ने त ल बिग सर्ट आउट मेरो समीर भाइलाई म चाहिँ मारिस क्या सारे खा हिरो आलम चाख्ने कि भनेर के मिठो भयो क्या चौचो नुन त टक्क थियो अरे खाकाले किन हाम्रो के अरे साह्रो भयोलाई ल जुनै आइसी ल ढुक्क त्यतिखेर त मासु मासु बोकेर नकलर बाबी कि हानेर खाँदा नि हाम्रो यता हाम्रो हिलुको भाइ र साथी भेट्यो जस रमाइलो लाग्यो जस्तो दौरा सब ल्याएर प्रोभाइड गर्यो गिफ्ट काँक्रा है ए गिफ्ट ल हामी चाहिँ यता के अरे बसे सारे बसे सारे कार्यक्रम सुरु भयो किनकि उता दिख्छ नि त खोलामा त्यही भएर अनि अलि चाहिँ त आगो आगो अरे हामी त्यहाँ बसेको थियौँ नि त स्योर भाइ चित के अरे चित भुटल भुटल भेटिएको कत्रो बढेको रहेछ हामी ठिकै टाइममा गयो बस के अरे बसे सरे काम के अरे गरे होइन पानी त हुन्छ नि त्यहाँ हामी बसेको ठाउँमा पानी आइसकेको रहेछ बाढी आइसकेको रहेछ ठिकै हो ल अब चाहिँ सुत्न लाग्यो एकछिन लाई ए तर हामी ठिकै गऱ्यो नि त उता टेन फेरि बाढी गएको रहेछ फेरि कसो हामी बसेको ठाउँ डुबा थियो त ठिकै हो थ्याङ्क गड ल ठिकै छ हामी बसेको ठाउँमा चाहिँ पानी आइसकेको रहेछ ठिकै भयो हामीले चाहिँ दिमाग लगाएर हेर्मा थियो है ल अब एकछिन सुत्नु पऱ्यो अब भोलि बिहान अब पानी घट्यो भने राप्रो खेल्नु पऱ्यो पऱ्यो भने सहरमा चाहिँ ल आज हामी चाहिँ अब ब्याक पोखरा आउनु लाग्यो पानी धमिलो भयो त्यो भएर अनि बेलौटी चोरेर खाएको बेलौटी राम्रो होइन एउटा मैले मिठो पाएँ नि अलिक के अरे मैले चाहिँ अस्ति यो स्याङ्जाउनुभन्दा अगाडि एउटा फर्स्ट क्याच गरेको थिएँ तर पार थुङ हालेर के अरे पारेको थिएँ अनि त्यो भिडियो चाहिँ खिचेको त्यो चाहिँ अब एक भिडियोमा देखाउँछु त्यो चाहिँ म चाहिँ खेला सुशील चाहिँ खेलाएर झिक्दै थियो मैले फर्स्ट खुट्टाएको भएर त्यो हेर्नु होला है लाइट पनि हिलो खै कता लाइट लाउनु दाइ पालिदिनु ल यो फर्स्ट टाइम हेर
किनारी सानो रहेछ सहर पारेको छ मैले अरे झर्का हानेर सुशीलाई दिएको ठुलो खगी भनेर तिनवटा है एउटा एउटा फुत्कायो ए लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स गर्न पाएँ यार दुईचोटि यो गरेर सहर कति ल्याएछ सुशील सहर है हल्का गरेर ड्र्याग लुज गरेर खाने यी सुशी तर अघिको त ठुलै थियो यो भन्दा त फिलिङ चाहिँ छुट्टै थियो अघिको त फस्किया चाहिँ मेरो बिस्तारै सुशील र मेरो यो सिजनको फस्किया ल एक किलो होला है एक किलो छ ल एक किलोको सहर एक किलो बढी छ क्या बढी छ काले भक्तेले तिन सर्प बल्ला एउटा पारे भक्तेले ओ काले त्यहाँ ठ्याक्क ल तिन सर्प एउटा बल्ला एउटा निकाले यसलाई मात्रै हान्न देऊ कि फस्किया चाहिँ सिजनको अघि सोधिराखेको छ दुइटा फुत्का नि उतै गयो डाइरेक्ट ल है ल यहाँ यसलाई चुप्पा गरौँ न फर्स्ट टाइम पारेको तिन सर्टमा एकचोटि पऱ्यो है मेरो अघिको त योभन्दा ठुलो थियो डल हुन्छ ल फस्किया चाहिँ सिजनको दुई सर्ट फुत्कायो ल आजको एउटा सहर भने मुनि गरे आज समीर गुरुङ ल टप्ने भाइ जस के अरे चार ठुङमा त दुईवटा त मुख फुस्काएको है त्यत्रो एउटा त ठुलै थियो क्या सर पुगेर कहाँ फुत्के फुत्के ल ल आज अब यति नै आजलाई अब नेक्स्ट भ्लगमा भेटौँला ल फस्किया भयो ल खुसी लाग्यो ल सपना देखिरहेको थियो क्या पारेको ल आज सपना पुरा भयो अब सानसानो मारिन अब डाइरेक्ट 10-12 किलो अब त रे के ल अब यो भन्दै ल अब अर्को भ्लगमा भेटौँला ल बाई अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है ल बाई